दर्शकवृन्द रातो पार्टीमा यहाँहरुलाई स्वागत छ म मनोज नेउपाने यति बेला हामीसँग एउटा ईभी ट्याक्सी छ टाटा टिगोरको ईभी ट्याक्सी हाम्रो अगाडि छ र यो चाहिँ हामीले मोबाइल एप्स मार्फत अनलाइनमा मगाएका हौ र आज चाहिँ हामी बजारमा दुई खालका ट्याक्सी पाइन्छन् यति बेला एउटा चाहिँ पेट्रोलियम अथवा पेट्रोलबाट चढ्ने र अर्को चाहिँ ईभीबाट चल्ने र पछिल्लो समय चाहिँ सरकारले पेट्रोलियम पदार्थबाट चल्ने ट्याक्सीहरूलाई चाहिँ नयाँ किन्न दिएको छैन र पुरानालाई पनि स्क्र्याप गरेर अथवा चाहिँ यसरी एक्सचेन्ज गर्ने अफर मात्र दिएको छ र योभन्दा अगाडि हामीले रातो पार्टीमा चाहिँ 20 वर्ष पुराना भएका ट्याक्सी अथवा 20 वर्ष पुराना भएका माइक्रो लगायत गाडीहरूको ले चाहिँ कस्तो कस्तो असर पुर्याउँछ अथवा त्यसका नकारात्मक पक्षहरू के हुन् र यसलाई चाहिँ स्क्र्याप गरेर नयाँ ल्याउँदाखेरि सरकारी नीतिअनुसार के सहुलियत छन् यी सबै बारेमा हामीले अगाडि नै स्टोरी गरिसकेका छौँ र आज चाहिँ हामी ईभी ट्याक्सीको फाइदा के छ एउटा व्यवसायीले अथवा एकजना ट्याक्सी ड्राइभरले ईभी ट्याक्सीका बारेमा के भन्नुहुन्छ कि उहाँलाई हामी के सोच्छौँ पनि थाहा छैन तर उहाँले चलाउँदै गर्दाखेरि कुन कुन कुरामा फाइदा देख्नुभएको छ कुन कुन कुरामा बेफाइदा देख्नुभएको छ पेट्रोलियम ट्याक्सीहरूभन्दा ईभी ट्याक्सी कति फरक छ यसमा चाहिँ ग्राहकहरूको रिभ्यू के पाउनु भएको छ सँगसँगै यसको पावर कति हुन्छ ब्याट्री कति रेन्ज कति होइन कति उकालोसम्ममा यो चढ्छ कस्तो अपरोडसम्ममा यो चलाउन मिल्छ यी सबै पक्षमा आज हामी चाहिँ रिभ्यू लिनेछौँ उहाँको र आज हामी कुपन्डोलमा छौँ र कुपन्डोलबाट हामी व्हाइट गुम्बा हुँदै केही अफरोडमा पनि पुग्नेछौँ र जहाँ व्हाइट गुम्बामा चाहिँ यसको पावर अथवा यसको पिकअप क्षमतालाई पनि नाप्ने गरिन्छ आज हामी त्यता जानेछौँ र अब चाहिँ हामी भित्र गएर ड्राइभर दाईसँग कुराकानी गर्नेछौँ र खासमा उहाँले भोग्नुभएको ईभी चलाउँदै गर्दाखेरि उहाँका अनुभवहरू के छन् ती सबै कुराहरू राख्नेछौँ के छ दाइ खबर एकदम ठिक छ दाइ हामीले ठ्याक्कै अनलाइनबाट तपाईँलाई अर्डर गरेको हजुर तपाईँलाई थाहा पनि थिएन होला कि आज यस्तो हुन्छ थाहा थिएन दाइ मलाई केही पनि धन्न फर्चुनेटली तपाईँ चाहिँ क्यामेरासँग चाहिँ म बोल्छु भनेर कम्प्लेन हामीसँग कन्भिन्स चाहिँ हुनुभएको होइन ओके अब आज चाहिँ हामी यो ईभी अथवा चाहिँ टाटाको यो टिगोर जुन छ यसको चाहिँ रिभ्यू एउटा जो ड्राइभरको रूपमा हुनुहुन्छ अथवा एज अ चाहिँ ईभी नै चलाएर रोजगार हुनुहुन्छ र धेरैलाई चाहिँ ईभी के हो होइन कति माइलेज दिन्छ अथवा चाहिँ रेन्ज कति दिन्छ कति पावरको हुन्छ कस्तो उकालोमा चढ्छ कतिसम्म कुद्छ केही पनि थाहा नहुन पनि सक्छ कतिलाई कन्फ्युजन पनि हुनसक्छ अथवा यसकै पनि चाहिँ नराम्रो पक्षहरू पनि हुनसक्छन् होइन तपाईँ अनि आज चाहिँ हामी यी विषयमा कुराकानी गर्नेछौँ तपाईँसँग सोध्नेछौँ होइन कुन कुरा राम्रो कुन कुरा नराम्रो तपाईँले एकदम जेन्युन हिसाबले रिभ्यू दिनु होला र आज चाहिँ हामी यहाँ कुपन्डोलबाट चाहिँ हामी कहाँ पुग्छौँ मैले व्हाइट गुम्बा हेर्नु भएको छ होइन व्हाइट गुम्बा हजुर व्हाइट गुम्बासम्म पुग्नेछौँ त्यहाँ कतै भयो भने हामी अफरोड पनि अनि त्यो उकालो सबै टेस्ट गर्नेछौँ र चाहिँ तपाईँले एकदम जेन्युन भएर जवाफ दिनु हुन्छ एकदम हस् पहिले पेट्रोलियम गाडी चलाउँदाखेरि अथवा त्यो तपाईँको कुन गाडी थियो मारुतिको थियो मारुति हजुर त्यो चलाउँदा र अहिलेको अनुभव के छ मसँग मारुति पनि थियो अल्टो पनि थियो त्यो मारुति र अल्टोको र यसमा त अब भन्नुमा धेरै फरक छ नि तपाईँको अब खर्चको हिसाबले भयो होइन चलाउँदाखेरि आराम हेर्नु कति आराम छ लग्जरिस त्यत्तिकै छ म जस्तै धनगढीसम्म पुगेर पनि म तपाईँको सर्र गरेर सर्र फर्केर आएको छु कि भनेको मारुति हुन्डाई गाडी भएको भए अलिकति थकाइ लाग्ने हुन्थ्यो अब यसमा भनेको एकदम आनन्द छ कि आराम छ एकदम आराम आराम टाइपले चलाउन मिल्छ आनन्द छ तपाईँले धनगढी पुऱ्याएर ल्याउनु पर्छ धनगढी म त करिब करिब म त पूर्व पश्चिम सबै हान्दैछु मैले किनभने गाडी नै मेरो करिब करिब 48,000 घुम्न लागेको छु कि आठ महिनाको अवधिमा 48,000 किलोमिटर कुदाइसक्नु हजुर अब यो तपाईँले भन्नुभयो यो इकोनोमीको कुरा छ नि हजुर जस्तो कति सस्तो भयो तपाईँलाई आठ महिनाको रेसियोमा पेट्रोलियम गाडी पेट्रोलियम ट्याक्सी चलाउँदा र ईभी ट्याक्सी चलाउँदाखेरि चाहिँ जस्तै अब ल त्यही धनगढीकै टिपी एक्जाम्पल दिउँ न होइन म धनगढी गएँ जम्मा तपाईँको म एकदम सस्तै भनौँ कि महँगो भनौँ म जम्मा तपाईँको 35,000 गएको मान्छे छोड्नलाई धनगढी
35,000 को ट्रिपमा जाँदाखेरि मेरो जम्मा 1650 को चार्ज भएको धनगढी पुगेर आउँदाखेरि 1650 मजाले भनेको पेट्रोल भयो कति भ यदि मानिलु पेट्रोलवाला गाडी भइदिएको थियो भने नर्मल 15 देखि 20 हजार तेल त खान्थ्यो होला भनेको बस्ने 10-15 हजार बस्थ्यो हैन र सबै 33,000 रुपैयाँ बस्छ बच्छ पैसा त भन्नु न अहिले पनि यही भ्यालीमै भने जस्तै मानिलु मैले भ्यालीमा लबेना देखि बेलका चलाउँदा दिमा नर्मल अहिले अनलाइन टिममै मात्रै गर्दा पनि हामीले 7,000 मात्रै कमाइयो भने पनि 7,000 कमाउँदा पनि तपाईको नर्मल 200 रुपैयाँ चार्ज गर्ने भनेको 7,000 कमाउँदा पनि तपाईको 200 कटाएर पनि तपाईको यता दिल स्यास्या गर्दा 500 नै कटाए भने भनेको 6,555 गाह्रो छ बचेराछु मैले जस्तै पेट्रोल गाडी चलाउँदा खेरिमा मैले दिनमा जस्तै अब 4,000 कमाउँदा खेरिमा उस्तै पर्यो तपाईको 1500 2,000 त्यसले खान्थ्यो बच्ने भने 2,000 हुन्थ्यो भनेको अहिले तपाईको खर्च भनेको त हाम्रो यसको त तपाईको कमाएको हिसाबले 5% पनि छैन अब जस्तो हामीले यो भन्दा अगाडि दुईटा स्टोरी गरेका थियौ के एउटा चाहिँ यो डेट एक्सपायर अथवा 20 वर्ष पुराना थोत्रा गाडीहरु सडकमा कुद्दै गर्दाखेरि चाहिँ त्यस्ता भइपरि आउने दुर्घटनाहरुले चाहिँ कस्तो असर पुर्याउँछ कतिसम्म हानि पुर्याउँछ भनेर एउटा चाहिँ एक्सीडेन्टको उदाहरण सहित हामीले स्टोरी गराएथ्यौ भने त्यसपछि दोस्रो चाहिँ यो पेट्रोलियम गाडीहरु जो चाहिँ एक्सपायर हुन लागेको छन् त्यसको चालकहरु अथवा ओनरहरु के भन्नुहुन्छ भनेर पनि हामीले स्टोरी गराएथ्यौ आज चाहिँ हामी तपाईसँग आइपुगेका छौ जुन चाहिँ ईबी ट्याक्सीको एक्सपीरियन्स हैन लिदै गर्दाखेरि त्यो चलाउँदा र यसको कम्फर्टको हिसाबले चाहिँ कस्तो छ त्यो त सर धेरै नै फरक छ के धेरै फरक छ तपाईको अब एक त तिनीहरु अब पुरानो गाडी पनि भयो अ यो अब नयाँमा त झन् अब सबै गाडी राम्रै हुने नि भइहाल्यो मेन भनेको यो जीवलाई एकदम आनन्द छ आराम छ जस्तै प्यासेन्जरले सेफ्टी हिसाबले पनि एयरब्याग छ दुईटा एयरब्याग छ तपाईको हामीले गाडी ड्राइभ गर्न पनि एकदमै सजिलो एकदमै सजिलो छ आनन्द छ जाममा पर्दा एकदम सजिलो राम्रै छ सर सबै चीज राम्रै छ जस्तो मलाई चाहिँ त्यतिबेला दुई वायरको गुनासो थियो के जस्तो इलेक्ट्रिक गाडी किन्दाखेरि चाहिँ अथवा ईबी किन्नलाई चाहिँ लामो जुन सामान नकुद्ने हो कि होइन अनि त्यस पछाडि कति रेन्ज दिन्छ हामीलाई त कहाँ कहाँसम्म पुग्नुपर्छ कहिले अपरोड पुग्नुपर्छ कहिले उकालो ओह्रालो अनि अप्ठ्यारो हुन्छ भन्ने त्यो तपाईँको के छ यस्तो छ सर के अरे म पनि सुरुको टाइममा तपाईँको ल म आउट अफ भ्याली जाँदा मैले विचार गरेको हाम्रो साथीभाइ चाहिँ कोही पनि जान मान्थेन इभी भनेर अनि म चाहिँ के सोच्थेँ भने यहाँबाट यहाँ त्यति चार्ज त्यहाँ यति चार्जले पुग्छ यहाँबाट त्यति चार्जले पुग्छ भनेर हाम्रो रेन्ज चाहिँ अलिकति अरू गाडीको हिसाबले अलिकति रेन्ज चाहिँ कमै हो यो गाडीको होइन तपाईँको सबै कुरो राम्रो भन्ने कुरो पनि हुँदैन नर्मल यसको रेन्ज चाहिँ तपाईँको अब आउट अफ भ्याली जाँदाखेरि राम्रो बाटो छ भने 250 क्रसै दिन्छ भ्यालीमा जम्मा करिब करिब 200 जाने भ्यालीमा दिन्छ अनि मेन भनेको तपाईँको बाहिर जाँदा समस्या एउटा हाम्रो चार्जिङको चार्जिङको चाहिँ जब चार्जिङ स्टेसन एकदम कम छ अनि अहिले चाहिँ भएका पनि बिग्रिएको छ क्या भएका पनि बिग्रिएको छ यदि भएका पनि राम्रो तरिकाले चलेको थियो भने त्यति दुःख पाइन्थेन मेन भनेको चार्जिङ स्टेसनको प्रब्लम छ अरू त खासै केही छैन अनि र अर्को कुरा भनेको जस्तै अब हाम्रो त त्यो टाटाको गाडीमा विशेष गरी हाम्रो टाटा गाडीमा चाहिँ जति गाडीभित्र छ त्यही अनुसारको चाहिँ हाम्रो चाहिँ अब हरेक ठाउँमा चार्जिङ स्टेसन टाटाकै पनि छ यहाँनिरको बाइक पनि टाटाकै पनि छ जस्तै अब अरू गाडीहरू जस्तै अब हुन्डाईको कोना भयो एमजी भयो नेटा भयो अहिले अब बिआइडी भयो उनीहरू चाहिँ गाडी आउनुसम्म आएको छ गाडी तर चार्जिङ स्टेसन छैन भनेको त्यसले गर्दा पनि चार्जिङ स्टेसनमा चाप भएको हो कि भनेपछि यसको चाहिँ सजिलो छ त्यो यसो सजिलो छ हामीलाई त नेपालभरि जहाँसुकै जाँदा पनि टाटा गाडीलाई चाहिँ एउटा रिसोर्टमा एउटा सोलो चार्जर पनि राखिदिएको छ कि हामीले रिसोर्टेसन छ एउटा मैले अघि पनि भने तपाईँलाई कि उहाँहरूको गुनासो चाहिँ उकालो नचढ्ने हो कि अपरोड न के अरे अपरोड नहिँड्ने हो कि भन्ने गुनासो पनि छ होइन ठ्याक्कै भन्दाखेरि चाहिँ आर्थिक पक्षबाट अलिकति हिसाब गर्दै जाउँ होइन तपाईँले महिनामा चाहिँ पेट्रोलियम ट्याक्सी कुदाउँदै गर्दा र यो कुदाउँदाखेरि को तपाईँको कमाइको अन्तर कति हो आज भनिदिनुहोस् न यसको कमाइको हिसाब गर्दा चाहिँ सर जस्तै मानिलु ल मैले पेट्रोल गाडी चलाउँदाखेरि मानिलु मैले दिनमा चाहिँ ल 7,000 कमाएँ अरे पेट्रोल गाडीले 7,000 कमाउँदाखेरि भनेको पेट्रोल गाडीले अहिलेको अवस्थामा तेलको भाउ त्यस्तै महँगै छ भनेको तेल अहिले केही नखाए पनि तपाईँको 7,000 कमाउँदाखेरि अहिले तेल तपाईँको 2500 तेल खान्छ थोरैमा 2500 तेल खान्छ नि होइन भनेको अब हाम्रो यो गाडीले तपाईँको 7,000 कमाउँदाखेरिमा तपाईँको 200 मात्रै खर्च भने 2300 हामीलाई त्यहाँबाट बच्यो भनेको 2500 दरले महिनाको 25,000 75,000 हामीले तेलै हाल्दो रहेछौँ
Pickup to malah langsung lihat kucur parado pojir gitu saja. Ukalan atau begitu, hamre e-sport mode bunyinya. Jauh jauh aja. E-sport mode bunyinya. Jauh aja aja. E-sport mode mana alera? Tapi lihat ini. Tapi persoal pickup, tapi memang itu dihancurin hari ini. E-sport mode ada ke pickup itu es teriak aja. Aiyah, mana ke? Tapi ke pickup itu ramro saja. Tapi saat se e-sport mode lihat dehani yo. Aiyah, itu tuan lagi. Saya baru pada, ya tahu bisa. Baru pada sebagai ramro saja. Passenger kekurangan gorda hari ini. Justru passenger yang e-sport seat. Driver seat 5 वटा हैन हजुर सर सिट क्याप छ हजुर हजुर जस्तो नेपालमा ठ्याके भनौं न हाम्रो एनवायरनमेन्ट लाई कहिलेकाही एडजस्ट गर्ने कुरा गर्दाखेरि चाहिँ कहिलेकाही 5 6 जना 7 जना पनि कोचेर बस्ने बानी छ नि त हजुर हजुर त्यस्तो अवस्थामा चाहिँ के छ रोडको कुरा छ लोड छ यस्तो अब नर्मली तपाई पहिले कसरी त्यही भइन्छ जस्तै मानिनु कुनै पनि कस्टमरको 7 जना मान्छे हुन्छ अ हैन जति अब टाडा त अलि बिजी अटेर हुन्छ बस्नलाई उहाँहरुलाई गाह्रै हुन्छ अ जस्तै मैले अहिले पनि मैले नाइटमा मैले एउटा बारको टिप गर्छु के भनेको मैले 8 जना बोक्छु सर मैले अहिले पनि ए हजुर 8 जना मैले बोकिराखे छु भनेको अब उहाँहरु मिलेर बस्नुहुन्छ भने मैले चाहिँ बोक दिएको छु सर अ किनभने अब मैले रेगुलर गर्ने टिप हो जस्तै कहिले 6 जना हुन्छ कहिले 7 जना कहिले 8 जना हुन्छ अ अनि त्यो 6 जना हुँदाखेरि म एक जना अटेन भनेर अगाडि खुद्दै गुरु भएन अ मैले यसले नि गर्दिछु सर भनेको त्यो त्यसमा पनि कुनै समस्या केही समस्या छैन केही पनि छैन यसको चाहिँ किस्ता कति तिर्दै हुन्छ कति तिर्नु पर्छ र तपाईको बचत कति छ त्यो पनि खुलाइदिउँ त आज जस्तो धेरैले कन्फ्युजन पनि होला के अब यो ईभी गाडी चढ्ने किन्ने कि नकिन्ने हैन अथवा जेट एक्स सकिसके गाडी पनि स्क्र्याप गर्ने कि नगर्ने धेरैले कन्फ्युजन पनि होला हजुर त्यसमा चाहिँ तपाईको सुझाव के हुन्छ तपाईको बचत चाहिँ कति हुन्छ त तिरेर चाहिँ ठ्याक्कै यस्तो छ सर जस्तै ल मानिलिउँ मैले अब भने नि तपाईको ल दिनको सरदर अब काम चाहिँ गर्न पर्यो है मेन कुरो अब त्यतिकै काम नगरे त कमाइदैन कमाइदैन ल मानिलिउँ 7000 कमाउनु भयो रे दिनमा भनेको मैले भने कि एक हिसाबले मेरो म 7000 म डेली कमाउँछु नि म मेरो त ल मानिलिउँ टुएन गरे पनि हामीले त ड्राइभर दिएको भरमा पनि तपाईको 45 5000 कमाइन्छ भने आवेज चलाइ हुन्छ 7000 त कमाइहालिन्छ भनेको तपाईको मैले ल मानिलिउँ दिनको 7000 कमाउँदाखेरिमा तपाईको ल दिनको ल 6000 मात्रै बाँच्यो भनौँ 6000 मात्रै हामीले सेभ गर्यो भनौँ 6000 भनेको तपाईको महिनाको 6 3 18 भन्दा 180000 भयो 180000 त हामीले सुख कमायौ नि त 6000 को मात्रै गर्दा पनि होला कुनै दिन 7000 कमाएला कुनै दिन 8000 नि कमाएला नर्मल 6000 लाई मात्र राखेर हेर्दा पनि तपाईको 180000 कमाइयो 180000 कमाउँदा फेरिमा तपाईको ल किस्ता तपाईको ल 56 ल 60000 किस्ता भनौ हैन भनेको जान्छ 60000 बचेको छ बचेन र बस त्यति बचे 60000 भनेको उता किस्ता हालेको पैसा आफ्नो घटेकै हो हैन यता 60000 पनि गाडी भयो त्यो पनि सेभै भयो अनि सरदर हिसाब गर्दा पनि बच्छ सर राम्रै छ ठिकै छ सर भनेको पहिला अब हामीले पेट्रोल गाडी चलाएर तपाईको किस्ता सिस्ता हालेर तपाईको घर खर्च गर्दा पनि ठिकै हुन्छ कि सर अझ गाह्रो गाह्रो किस्ता हालेर जहिले पैसा बोक्नु पनि आउँदैन हुन्थ्यो हैन भनेको अब अहिले त्यो छैन सर ठिकै छ सर अहिले आज चाहिँ सजिलो छ सजिलो छ सर सर राम्रो छ सर अब कतिपयहरूलाई कन्फ्युज भएको होला मैले सर धेरैलाई मैले तपाईको धेरै साथीभाइहरूलाई पनि मैले धेरैलाई हेल्प गरिदिएको छु सर कतिपयलाई तपाईँको ल्याएर चलाउने आइडियाहरू हुँदैन मलाई पनि थिएन सर पहिला त्यसले गर्दाखेरिमा तपाईँको सामान्य उकालो पनि मैले स्लिप आउँथेँ चलाउने आइडिया थिएन नि त हामी त अब इभी अब तपाईँको मेनुअल चलाइरहेको मेनुअल तपाईँको पेट्रोलवाला चलाइरहेको अनि हामीलाई पिकअप पनि पुग्थेन
यो यसमा चाहिँ पिकअप नै नजस लाग्थ्यो के पहिला तपाईको अब धेरै थिसिन्थ्यो धेरै थिदाखि नि स्लिप हान्थ्यो सर यसको ए अनि भनेको अब बानी लाग्न लागि टाइम लाग्ने सर मलाई चाहिँ इभी को ड्राइभिङ स्किल अलिअलि 2-4 दिन समय लाग्छ लाग्छ सर जस्तो अब तपाईको चाहिँ कस्टमर को अथवा चाहिँ प्यासेन्जर को चाहिँ रिभ्यु कस्तो पाउनुहुन्छ उहाँहरु के भन्नुहुन्छ जस्तो तपाईसँग तपाईले भन्नुभयो पूर्व पश्चिम सबै थिएको टिपानी सके भन्दै गर्दाखेरि चाहिँ त्यो रिभ्यु चाहिँ कस्तो पाउनुहुन्छ त्यस्तो सर प्यासेन्जरले माया नगरदिनु भएर म यति गुड्दै गुड्दिनँ हैन र भनेको मैसँग निक्लिने गाडीहरु तपाईको 25-30,000 गुडी हाके बडीमा भनेको अब मेरो चाहिँ तपाईको अहिले 48,000 गुडी मेरो गाडी 48,000 गुड्न लाइसक्यो मेरो गाडी के भनेको मेरो जस्तै आज मैले एउटा कस्टमर भोके उहाँहरुले गाडी मन परे भएर त होला नि मेरो नम्बर लिनुहुन्छ कन्ट्याक्ट नम्बर लिनुहुन्छ अनि जहाँ जानु पर्यो मलाई नि उहाँले फोन गरेर बोलाउनु हुन्छ यो तपाईले तपाई चाहिँ यो ट्याक्सीमा आइराख्नु भएको छ यो यो कस्तो ट्याक्सी हो अनि किन यो रोज्नु भो पहिलो पनि मैले त अब पेट्रोल केरे चाहिँ ट्याक्सीहरु नै चढ्नी हिँड्नी गरेको हो र अहिले आएपछि चाहिँ यो इभी ट्याक्सी चाहिँ अलि राम्रो लग्जरियस यसमा पनि अब यो अब पेट्रोल भन्दा केरे यसमा चाहिँ धेरै कुराहरु वातावरण मैत्री पनि छ त्यसमा अब पेट्रोल पनि अब जानी पैसा यसमा जोगिनी भयो त्यसमा पनि अब हिन्न पनि राम्रो अब त्यति केते चाहिँ साउन्डहरु पनि अवाल पनि नहुने यसमा धेरै राम्रो छ तपाई ठ्याक्कै छनोट गर्दाखेरि चाहिँ पेट्रोल वाला ट्याक्सी छनोट गर्नुहुन्छ कि इभी वाला छनोट गर्नुहुन्छ र किन यो अहिले चाहिँ म अहिले यो इभी नै छनोट गर्छु किनभनेरी अब यो यो केरे चाहिँ अनलाइन बाटबाट सजिलो केरे चाहिँ यसमा चाहिँ अब सबै इभी चाहिँ दर्ता भएको हुन्छ सजिलो हामीलाई चाहिँ भन्नेबित्तिकै छिटो सर्भिस पाइन्छ त्यसैले पनि यो राम्रो पनि छ सफा अहिले केरे चाहिँ स्वच्छ मैत्री छ यो भन्नु पर्दाखेरि राम्रो यहाँको परिचय दिन न मेरो राधा छेत्री बस्ने यही सोरामा हजुर अनि यो जस्तो तपाई यो ठ्याक्कै संयोग परेको छ के तपाई यहाँ इभी गाडीमा चढ्दै हुनुहुन्छ यो इभी गाडी तपाईको छनोट हो कि तपाईले रेन्डमली परेको हो हैन मैले चाहिँ अनलाइन गर्दाखेरि म धेरै चाहिँ यही गाडीलाई नै गर्छु के इभी लाई गर्छु किन हजुर किनभने अब पैसा तिरेर जानी हो अरु भन्दा यो गाडी मलाई इजी लाग्छ हैन बस्न पनि आनन्द अब जे होस् नए पनि अब अहिले भहरै चले भएर नए पनि लाग्छ हैन मलाई चाहिँ अनलाइन बुकिङ गर्दाखेरि धेरै चाहिँ मैले यही गाडीलाई नै गर्छु ए जस्तो अर्को गाडी पेट्रोलबाट चल्ने गाडी र इभीमा चाहिँ के फरक पाउनु हुन्छ धेरै फरक छ पेट्रोलबाट चल्ने र यो इभी गाडीमा चाहिँ धेरै फरक छ बस्नलाई हिन्नलाई आनन्द मलाई चाहिँ फरक लाग्छ अरुलाई के लाग्छ थाहा भएन कहिले देखि यो युज गर्न थाल्नु भएको तपाईले मैले त यो जब आए देखि नै हो हैन यो तपाईहरु ठ्याक्कै यो इभी गाडी चढेर आउनु भयो हैन यो कस्तो लाग्यो के यो किन चुज गर्नु यो चाहिँ अब खासै काठमाडौँमा अब पहिला त हामी पेट्रोल गाडी चढिराको र अब अहिले सो यो लुक्स वाइज अनि इभी भएको हुनाले चाहिँ मलाई एकदम गुड लाग्यो र साउन्डहरु पनि एकदम स्मूथ त्यो भएर म चाहिँ मलाई चाहिँ यो नै ठीक लाग्यो कसरी डिमान्ड गर्नुहुन्छ यसलाई डिमान्ड त अब यस्तो अब मलाई चाहिँ एकदम राम्रो लाग्यो मलाई राम्रो लागेको हिसाबले चाहिँ म सबैलाई के भन्छु भने इभी चाहिँ एकदम राम्रो पनि हो र अब किनभने यो पोल्युसनको लागि पनि त्यो हुँदा चाहिँ म यसलाई एकदमै उ गर्छु जस्तो तपाईँहरू कहाँबाट आउनुभयो अहिले अनि त्यस पछाडि हामी चाहिँ कलङ्कीबाट आएको घर चाहिँ नुवाकोटबाट म आएको बसमा बस कलङ्कीबाट चाहिँ म ट्याक्सी चढेर आएको जस्तो यसको कुराहरू र पेट्रोलको गाडीमा चाहिँ के फरक हुन्छ अनि त्यस पछाडि यसलाई पैसा तिर्नलाई कतिको खुसी हुन्छ के छ यस्तो तपाईँको पेट्रोल र यसमा चाहिँ कस्तो हुन्छ भने अब आराम आफूलाई कम्फोर्टेबलको हिसाबले चाहिँ मलाई यो एकदम ठिक लाग्यो र पैसा अब पेट्रोल र यसको पैसाको रेन्ज पनि एउटै हुँदाले
मलाई चाहिँ एकदमै लाग्यो कतिपयले त तपाईको कतिपय कस्टमरहरुले त यसलाई ट्याक्सी पनि भन्नु हुन्न कि त्यहाँको पुग्दैन किन उहाँ चढ्नु हुन्छ अब नम्बर हेर्दा कालो छ अनि उहाँले चाहिँ कतिपयले चाहिँ भाइ कारलाई ट्याक्सी बनाएको नि भन्नुहुन्छ कि कतिपयले यसकै राम्रो भर्द हो नि हैन अनि अब अहिले चाहिँ करिब करिब अब बजारमा गाडी छ नि त अहिले धेरै नै छ आउँदो क्रम छ अहिले एकदमै गाडी पनि बढेको बढै छ अहिले अब अहिले चाहिँ धेरै कस्टमरहरुले धेरैलाई थाहा छ अहिले नत्र प्राय मलाई कतिले भन्नुहुन्थ्यो कि अब के अरे प्राइभेट कारलाई ट्याक्सी बनाएको भन्नुहुन्थ्यो कि मलाई कतिपय मान्छेहरूले धेरैले चाहिँ भन्नुभएको थियो मैले कतिलाई भन्थेँ अनि हाम्रो अहिले आएको नयाँ इभी ट्याक्सी हो यो अब हामी ट्याक्सी नै हुन् अब इलेक्ट्रिक ट्याक्सी के हो सबै भनेर मैले भनिदिँदै थिएँ कस्टमरहरूलाई उहाँलाई थाहा छ अहिले करिब करिब प्रायःलाई अहिले थाहा हुँदै गइरहेको छ बिस्तारै यो नीतिगत कुरामा चाहिँ कतिको साह्रो पर्छ यो ल्याउँदाखेरि होइन अथवा चाहिँ यो ट्याक्सीलाई चाहिँ स्क्र्याप गरेर ट्याक्सीको रूप दिन चाहिँ कति टाइम लाग्छ केही पनि झन्झटको हुन्छ कि केही पनि गाह्रो पर्दैन सर तपाईँको आफ्नो गाडी स्क्र्याप गर्ने आफ्नो नम्बर भइहाल्छ अनि तपाईँको कम्पनीमा गई गाडी पाइहालिन्छ गाडी लिने कम्पनीमा लाग्ने पैसा तिर्ने अब कति हाम्रो कम्पनीले अलिकति धेरै अहिले सहुलियत पनि दिएको छ सर हाम्रो इभी गाडीलाई तपाईँको 20% मात्रै डाउन पेमेन्ट गरेर नि पुग्छ भनेको हाम्रो जम्मा 750,000 मात्रै सो गरेर नि पाइयो सर तर आफ्नो नम्बर हुनु पऱ्यो सर अथवा तपाईँको कि आफूले बाहिर नम्बर किन्न पऱ्यो अथवा मानिलिउँ मेरो चाहिँ पुरानो गाडी छ मेरो गाडी डेट सक्यो भने मैले नयाँ गाडी किन्नु परेको खण्डमा कम्पनीमा जाने मैले गाडी किन्ने लिने 750,000 उहाँले बैङ्किङ प्रोसेस सबै उहाँले गरिदिनुहुन्छ 750,000 चाहिँ हाम्रो नेट लगानी पर्छ अहिले अनि तपाईँको नम्बर मेरो आफ्नो आफ्नो हुँदा चाहिँ आफ्नो नम्बर हुँदा चाहिँ नम्बर किन्नु पऱ्यो जस्तो मानिलिउँ जसको पुरानो गाडी छ नि जस्तो विशेष गरी पुरानो गाडी हुनेहरूको लागि चाहिँ तपाईँको 750,000 पैसा चाहिँ कम्पनीमा सो गर्नुपर्ने हुन्छ पहिला भनेको तपाईँको यो गाडीको सोरुम प्राइस भनेको समथिङ 37 लाख तपाईँको 20% भनेको समथिङ डाउन पेमेन्ट भनेको समथिङ त्यही 750,000 चान्सुन हुन आउँछ 750,000 सो गरेपछि तपाईँको हामीले त्यहाँ डकुमेन्टहरू दिइसके पछाडि सोरुममा सबै हाम्रो बैङ्किङ प्रोसेसहरू सबै ब्याङ्कले नै गरिदिनुहुन्छ कि ब्याङ्कले गरिदिनुहुन्छ सबै जो सर्च गरेर धेरै गरिदिनुहुन्छ अनि त्यसपछि तपाईँको अनि आफ्नो नम्बर चाहिँ नम्बर राखेँ पछि चलाएँ त्यस्तो गाह्रो छैन सर तपाईँको खर्चको हिसाब भन्दा पनि तपाईँको यो गाडीमा ल भनौँ मेरो यो गाडी अहिले चाहन्छु 49,000 किलोमिटर गुड्दाखेरिमा मेरो यो गाडीको खर्च भयो भनेको सर अहिलेसम्म जम्मा मेरो 16,000 रुपियाँ खर्च भयो सर 16,000 खर्च भयो सर्भिसको हजुर 16,000 चाहिँ खर्च भयो सर मेरो 8 महिनामा मात्र 16,000 खर्च भयो सर त्यो पनि म अलिकति बाहिर बाहिर अलिकति आउट अफ भ्याली हिँड्ने अहिले गर्दाखेरि मेरो एउटा सामान फेरेको थिएँ मैले त्यसले गर्दा मात्रै सर नत्र भने मेरो त्यति पनि खर्च हुँदैन सर भनेपछि त यो त एकदमै थोरै खर्चमा धेरै महिना कुदेको हो पचास लगभग 49,000 पुगिसकेको छ होइन भनेपछि त्यो हिसाबमा पनि सर्भिसको हिसाबमा पनि सस्तो पर्छ धेरै सस्तो सर तपाईँको हामीले अरू गाडीहरूमा तपाईँको नर्मल ट्याक्सी गाडी भनेको नर्मल एक महिनामा करिब करिब तपाईँको 35,000-4,000 जति गुड्छ गाडी सर भनेको त्यो टाइममा हामीले सर्भिसिङ गर्नैपर्ने हुन्छ अब अहिले बजार भाउ त्यही महँगी हो सर हेर्नुहोस् तपाईँको अहिले मोबिल सोबिल फेर्दा पनि तपाईँको नर्मल एक लाखमा तपाईँ केही नआयो तपाईँको 5,000 खर्च आउँछ क्या भनेको एक महिनामा 5,000 खर्च त्यतिकै आयो मोबिलमा मात्रै भनेको 8 महिनामा 8,45,000 यत्तिकै सेभ भयो त्यसमा होइन सर यत्तिकै सेभ भयो यसले 40,000 चाहिँ त्यो मोबिलकै कुरामा पनि भनेको यसमा मोबिल हाल्नु परेन त्यो पैसा पनि सेभ गऱ्यो अहिले त सबै राम्रै छ सर अब पिकअप हेर्नु यस्तै राम्रै छ पिकअप ठिक छ जस्तो अब यसमा सुधार हुनुपर्ने चाहिँ यस्तो भइदिएको हुन्थ्यो चाहिँ भन्ने के छ त फिचर तपाईँलाई लागेको यो 8 महिनाको रिभ्यू भने गाडीमा त मलाई त केही पनि छैन सर गाडीमा त एकदम राम्रो छ सर अलिकति मलाई अलिकति मन कस्तो कस्तो लागेको भनेको चाहिँ तपाईँको अलिकति विशेष गरी चार्जिङको समस्या सर चार्जिङको मात्रै एउटा समस्या छ सर मलाई चाहिँ नत्र यदि ठाउँ ठाउँमा चार्जिङ हुन्छ म नेपालको म जुनसुकै ठाउँमा लिएर गएँ सर गाडीमा जुनसुकै ठाउँमा जान्छु सर म भनेको तपाईँको अलिकति चार्जिङ स्टेसनहरू ठाउँ ठाउँमा भइदियो भने तपाईँको करिब करिब जसरी हाम्रो टाटाले जसरी चार्जिङ स्टेसन राखेको छ नि त्यसरी नै अरू गाडीले राखिदियो भने कति सजिलो हुन्छ भन्नु नि जति त्यो हुने बित्तिकै त तपाईँको जस्तै यहाँनिरले राखिदिएको चार्जर पनि त्यति भिड हुँदैन भिडभाड हुँदैन अनि अलिकति सहजै हुन्छ त्यहाँ त जसले पनि अलिकति अप्ठ्यारो पर्दा गऱ्यो नि त हो नि त्यति भएपछि चाहिँ दुःखकर्तालाई सजिलो दुःख आनन्द भयो नि त सर सजिलो भयो अब चाहिँ हामी यो ठ्याक्कै यो व्हाइट गुम्बा जाने उकालोमा आइपुगेको छौँ होइन अब चाहिँ यो यसको पिकअप यो उकालोमा कतिसम्म पुग्छ भनेर धेरैलाई अब यहाँ चाहिँ टेस्ट पनि हुन्छ होइन हजुर सर हजुर हेर्नु नि सर म ड्राइभ बुढो हेर्न सर विश्व बुढो लाग्यो भने त मजाले जान्छ सर कतिपयले त ग्राहकहरूले ऊ पनि भन्नुहुन्छ होला होइन सस्तोमा चार्ज हुन्छ सस्तोमा लगिदिनु भन्ने पनि भन्नुहुँदैन सर मैले लगिदिन्छु नि कतिलाई सर ए गर्छु सर
जस्तो तपाईले रोकेर पनि गर्न पिकअप उठाउनु भयो हैन हजुर हजुर त्यहाँ कुनै फिल नै थिएन छैन यो यो चाहिँ कन्फ्युजन हो कि के हो धेरै मान्छे यो त सर अझ उकाले केही पनि हैन सर यो भन्दा अरु उकालहरु तान्छ के सर यो त केही उकाले हैन सर अब चाहिँ हामी कोपन्डोलबाट चाहिँ व्हाइट गुम्बा सम्म पुगेर व्हाइट गुम्बा हुँदै स्वयम्भू भयो व्हाइट गुम्बा स्वयम्भू वनस्थली बालाजु हुँदै चाहिँ हामी फेरि कोपन्डोल फर्किँदै छौ र यति बेला चाहिँ हामी ठ्याक्कै यो टेकुमा आइपुगेका छौ हैन र यसको हामीले यो ईबी को टाटा टिगोर ट्याक्सी कोसे आज हामीले परफर्मेन्स पनि देखाइराखेका छौ तपाईहरुलाई अनि चाहिँ अब ड्राइभर्स जो हुनुहुन्छ ओनर जो हुनुहुन्छ उहाँको आफ्नो वन रिभ्यू पनि हामीले तपाईहरुलाई देखायौ र यतिको यात्रा गर्दाखेरि चाहिँ ठ्याक्कै भन्नु न कुपन्डोल देखि व्हाइट गुम्बा हुँदै स्वयम्भू वनस्थली घुमेर फेरि त्यहाँ नेरे पुग्दाखेरि चाहिँ नर्मल्ली कति चार्ज लाग्छ normally सामान्य ग्राहकको लागि normally पैसा भन्नु हो पैसा चार्ज भनेको ल तपाईको हामी माथि व्हाइट गुम्बा त्यसपछि व्हाइट गुम्बाबाट तपाईको हामी स्वयम्भू घुम्यौ त्यसपछि बालाजु पुग्यौ यता घुम्दै आउँदा नर्मल भनौं न नर्मल 1500 देखि 2000 2000 को अराउन्ड लाग्छ सर भनेपछि हामीले भनौं न आज चाहिँ ठ्याक्कै यो गाडीको यो ट्याक्सीको रिभ्यूको लागि 2000 रुपैयाँको हामीले यात्रा गर्नु पर्छ 2000 र हामीले चार्ज चाहिँ कति रुपैयाँको लाग्यो यसमा भनेको सर हामी 97% बाट हिनेको थियौ सर अ सुरुमा हजुरलाई मैले 97% 98 97 हुँदा हजुरलाई मैले रिसिभ गरेको अ अनि अहिले भनेको अहिले हामी ठ्याक्कै यहाँ कालो पुल आइपुग्दाखेरिमा 82% छ भन्दाखेरि मा तपाईको कति 13% आइछ अ अहिले सम्म करेक्ट 13 82 82 13 14 15% भन्नु न त 15 त खाएको छैन सर भनेपछि त्यही हो हाम्रो 13% खाएको हो 13 14% खाएको 82 92 भनेपछि 1500 आयो करि करि हामी त्यहाँ पुग्दाखेरिमा मेरो ल अब 80 अब अब ल 80 नै भन्नु ल 18% भयो होला भनेको 18% खायौ भनेको मेरो चार्जिङ कस्ट भनेको 18% चार्ज गर्नलाई भनेको तपाईको ल 18 दिन 36 रुपैयाँ सर ल 36 रुपैयाँको कॉस्टले अथवा 36 रुपैयाँको फ्युलको लगानीले चाहिँ हामी 2000 को यात्रा गर्न सक्छौ रहेछ भन्नुको अर्थ उहाँको आम्दानी भनेको 36 रुपैयाँको चार्जिङ कॉस्टले चाहिँ उहाँले 2000 रुपैयाँ कमाउन सक्नु हुने रहेछ भनेपछि पक्कै पनि यो त एकदम राम्रो छ अब चाहिँ हामी लगभग डेस्टिनेसनमा आयौं हैन र हामीले जहाँबाट सुरु गरेका थियौं लगभग त्यहाँ नेरी हामी आइपुगेका छौं र 98% अथवा 97% बाट सुरु भएको हाम्रो यात्रा चाहिँ 81% मा टुङ्गिएको छ र उहाँले भने जस्तै 35-40 किलोमिटर हामीले यात्रा गरेका छौं र त्यो यात्रा क्रममा चाहिँ यसको अझै पनि रेन्ज 208 देखिराखेका छौं हामीले हैन र ब्याट्री पर्सेंट 81% छ र अरु त एसएमएस नै छ हैन फाइनली चाहिँ यदि पेट्रोल गाडी थियो भने चाहिँ जस्तै मानेको पेट्रोल गाडी नै लिने 2000 ए भाडा त्यति पुगो मेराको हैन भने हामी त धेरै उकालो बाटो गयौ त्यहाँ धोर उकालोमा हामीले दुई चार त तल माथि पनि गर्यौ हैन टेस्ट गर्यौ टेस्ट गर्यौ यदि पेट्रोल गाडी थियो भने चाहिँ नर्मल तपाईको यति घुमेर आउँथे नर्मल 1000 को देखान्छ सर यो बाटो अनुसार किनभने हामी बाटो धेरै गुडेको त हैन तपाईले हाम्रो त्यो व्हाइट गुम्बा त्यति उकालो देख्नु भयो नि त तपाईले अनि त्यही माथि फेरि हामीले तीन चार चोटी ओर्दो पनि गर्यौ बीचमा उठाउने यताउति गरेर पनि गर्यौ त्यही भएर तपाईँको नर्मल 1000 रुपियाँको चाहिँ त्यसले तेल खान्थ्यो सर 1000 को तेल खान्थ्यो 1000 भनेपछि त फाइदा 1000 मात्रै हो 1000 मात्रै हुन्थ्यो भने तर यहाँ त भनेको तपाईँले भने 35-36 रुपियाँ खर्च ल 40 रुपियाँको भयो पनि
Jolly gorno unsa, suruh mau malah ini mau nampar aduh cahdin, malah punya mau nampar malu return gara nanti ya gadi malu ini, pasi malah mau ada bitterlah nu boleh bitterlah gara malah gadi bisa mau calon teknik harus segai dini bayu, abah ini panu unsa mau ini bayak malah gadi malah calon ini mau swag dini unsa, mau ni lagi unsa, mau lagi unsa, mana jolly lini aku tuh unsa, naya bebas share dukka barilin unsa, ananda dukka barilin unsa, ini mana lini tuh barilin lir calon swag mana bani, puni malah dini unsa mau ini calon ini tuh gadi le, ayo tapi orang kista alir bani, tapi lama mau ini 40-50 sahur pas ni semua sih mau ini gara dini. Mau lagi jemali gunting juga. Terus mengko security. Oh mau lagi korang jadi mau lagi jemali gunting juga. Asli yo, ini yo ratu parti kelagi yo yang kaya video content tayar lagi so. Jadi tu content kelagi tapi lagi soai korang dulu tapi kau din, ayana. Yo din nih halera se yo ini review barang sih pasti se environmentally jadi friendly kau ti friendly sahabat. Kau dah ambil dekam tu. Jadi song-songnya artikel pun ada yo kau ti sosto sah kau ti mau ngosah. Ikan saya gadi kulang dah kiri si kati ko petrol lah tu, irle kati baca dulu lah. So, ini semua kurang ada proses mata orang tu. So, as dah ni dah ni. Dah ni pasal malah benda tu beli ini gadi sambandi apa kati noy ada. Dah lina mon life lah. Kati ko orang ko kurang sunerah. Ina noligin puni bandu bayat. Kalau tu kati mana cila tu? Ligin puni noligin dua darah bayu. Unu bayat lah. Mali kiri kurang ada. Kati mali zane ko mali boleh ko mali jati kurang sige ni gadi bisu bisu mana. Mukul air bani muka dini ke deri deri, tuan tuan besar. Dukka barulah ini sebelah bantu. As, thank you. As.